पुगे र सरकारको नेतृत्वमा चाहिँ पूर्वाधारको चाहिँ संयन्त्र चाहिँ सञ्जाल स्कुल र चाहिँ स्वास्थ्य चौकी सञ्जाल देशभरि पुग्यो. अब यदि यो देशमा द्वन्द्व नभएको भए त चाहिँ धेरै अगाडि नेपाल पुग्थ्यो नि त. तर चाहिँ यहाँ चाहिँ जहिले पनि एउटा नारामा विश्वास गर्ने प्रवृत्तिहरूले चाहिँ ठुल्ठुलो कुरो गर्ने जनतालाई चाहिँ भड्काउने प्रवृत्तिले चाहिँ एउटा निश्चित बाटोमा जुन नेपाल चाहिँ अगाडि बढिराखेको थियो समृद्धिको बाटोमा अगाडि बढिराखेको थियो त्यो समृद्धिको बाटोलाई अवरुद्ध गर्यो र अहिले आएर चाहिँ यो नारामा विश्वास गर्ने पार्टी दुई वर्ष साढे दुई वर्ष शासन सत्तामा हुँदा हामीले भूकम्पकालीन अवस्थामा पनि त्यत्रो चाहिँ नेतृत्व दिएर अन्तर्राष्ट्रिय सपोर्ट जुटाएको र देशलाई चाहिँ त्यसबाट चाहिँ माथि उठालेको अवस्थाबाट आज चाहिँ एउटा तीन महिना चाहिँ लकडाउन हुँदाखेरि फेरि चाहिँ रुवावासीको अवस्था चाहिँ पूर्ण अव्यवस्थाको अवस्था अराजकताको अवस्था र अत्यन्त चरम किसिमको चाहिँ दुरुपयोगको अवस्था र नागरिकहरू चाहिँ फ्युचरप्रतिको अनिश्चितताले चिन्तित र सुसाइड डबल भइराखेको छ. मातृ मृत्यु दर शिशु मृत्यु दर चाहिँ डबल भइराखेको छ र चाहिँ चिन्तै चिन्ताले चाहिँ अब हाम्रो भविष्य के हुने हो भन्ने जुन अवस्था सिर्जना हुनु भनेको यो चाहिँ नारावादी प्रवृत्ति यो देशमा हावी हुनुले हो. कुरा बिकिराखेको छ, कामको मूल्याङ्कन भइराखेको छैन. एउटा देशबाट तपाईँले चाहिँ ऋण लिनुहुन्छ, ब्याजसहित तिर्नुपर्छ, त्यति मात्र होइन उनीहरूकै देशको ठेकदार उनीहरूकै देशको आउनुपर्छ, उनीहरूकै देशको कर्मचारी र इन्जिनियर कामदार समेत आउँछ. त्यसमा हामी प्रश्न गर्दैनौँ. कुनै अर्को देशबाट आएको अनुदानको पैसा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, सैन्य प्रयोजनको लागि चाहिँ प्रयोग गर्न पाइँदैन भनेर दस्तावेजमै लेखिया छ. तर त्यसलाई पनि यस्तो सुनियोजित प्रोपोगन्डाबाट त्यो चाहिँ राष्ट्रघाती हो भनेर चाहिँ प्रचार गरिन्छ र त्यो प्रचारको शिकार भएर चाहिँ आम जनताले पनि हो कि क्या यो त राष्ट्रघाती नै हो कि सेनै पो आउने रहेछ कि भन्ने किसिमको स्थिति सिर्जना हुन्छ. योभन्दा दुर्भाग्यपूर्ण कुरो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा गर्नुभयो तपाईँले, त्यसको पनि मैले यहाँ उल्लेख गर्न चाहे. भनिसकेपछि यो देशमा के भयो भने प्रोपोगन्डा भिडियो त रिजेक्टै गरिसक्यो नि जनताले. डाक्टर साहब, एमसिसी त रिजेक्टै गरिसक्यो नागरिकले. हो, त्यही त म भन्दैछु. नागरिकले, आम नागरिकले के त्यो त्यसको दस्तावेज पढाएको छ? एउटा सुनियोजित किसिमबाट यो देशमा प्रचार गरिया छ कि त्यो चाहिँ अमेरिकी सेना आउने कुरा चाहिँ त्यहाँ लेखिया छ, उनीहरूकै प्रभुत्व हुने कुरा लेखिया छ, हाम्रो कुनै रोल नहुने कुरा लेखिया छ भनेर चाहिँ ठुलो प्रोपोगन्डा गरियो र त्यो प्रोपोगन्डाको शिकार जनता चाहिँ भइरहेको छ. तर वास्तविकता त त्यो होइन नि. त्यो वास्तविकता त के हो भने त्यो निशुल्क आएको पैसा हो, 300 किलोमिटर नेपाल स्पष्टसँग लेखिएको छ आइपिएसकै पार्ट हो भनेर एमसिसी. एकदम गलत. तपाईँलाई नै म के भन्दैछु, तपाईँले पनि यही प्रोपोगन्डा सुनेर भन्नुभयो भन्छु. त्यो दस्तावेज 2017 चाहिँ सही भएको हो. त्यो बेला एमसिसी यो चाहिँ के छ भने इन्डो पेसिफिक रणनीति भन्ने चाहिँ त्यो भनेकै थिएन. त्यसपछि आएको ट्रम्पले भनेको चाहिँ त्यो शब्दावली हो. हामीले सम्झौता गरेको विषय पो हाम्रो चाहिँ अब्लिगेसनको विषय हो. जुन कुरामा हामीले हस्ताक्षर नै गरेका छैनौँ त्यो विषय चाहिँ अब्लिगेसनको विषय हुन्छ? त्यो हुँदै होइन नि. त्यसकारण मूलभूत रूपमा हामी चाहिँ एउटा चाहिँ सशक्त भ्रमपूर्ण प्रोपोगन्डाको शिकार नेपाली जनमानस भइरहेको छ. जबकि यो देशमा ऋण ल्याइन्छ, ऋण लिँदाखेरि पनि उसकै देशको ठेकदार आउने शर्त हुन्छ, उसकै देशको सामान किन्नुपर्ने शर्त हुन्छ, उसकै देशको चाहिँ कर्मचारी इन्जिनियर कामदारसम्म आउँछन्, त्यसलाई हामी चाहिँ नतमस्तक भएर कुनै प्रश्न गर्दैनौँ. त्यसमा चाहिँ राष्ट्रको चाहिँ हित भएको छ कि छैन, यो आवश्यक हो कि होइन, यसले चाहिँ हाम्रो हित गर्छ कि गर्दैन भनेर सोध्दैनौँ. त्यसको चाहिँ कस्ट स्केलेसन गरेर चाहिँ तपाईँलाई चाहिँ 5-10 गुणा चाहिँ बढिसक्यो, त्यसमा हामी प्रश्न गर्दैनौँ. तर निशर्त तपाईँले अनुदानमा पैसा आइराखेको छ, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा पैसा आइराखेको छ, नेपालकै चाहिँ सचिव अर्थ मन्त्रालयको संरचनाले त्यसलाई कार्यान्वयन गर्दैछ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेकदार चयन हुन्छ. अब त्यसलाई चाहिँ हामी के भनिदिन्छौँ भने यो चाहिँ राष्ट्रघात भयो,
भनेर यस्तो सशक्त प्रोपोगन्डा हुन्छ कि जनता त दिग्भ्रमित भएर यो हो कि क्या हो भन्ने स्थितिमा पुग्छ। त्यही उनीहरूले संसारभरि चाहिँ कम्युनिस्ट फिलोसफी त्यो चाहिँ असफल भइसक्यो भनेर जनताले रिजेक्ट गरिसक्यो। काहीँ पनि निर्वाचन हुने, अधिकांश देशमा निर्वाचन हुन्छ, काहीँबाट पनि कम्युनिस्ट पार्टी जित्दैन, नेपालमा जितिरहेछ। त्यसको एउटै कारण हो के हो भने उहाँहरू प्रोपोगन्डामा सफल भइरहनु भएको छ। नेपाली काङ्ग्रेसले प्रोपोगन्डाको महत्त्वलाई नबुझेर काम गरिहालेका छ। हाम्रो विचार पनि राम्रो विचार हो, काम पनि उनीहरूको भन्दा राम्रो गरिरहेका छौँ। आफै जनताले बुझिहाल्छ, बुझेर हामीलाई चाहिँ समर्थन गरिहाल्छ भनेर हामी चाहिँ चुपचाप बस्ने र भयभरको इनर्जी पनि आफ्नै पार्टीको एकको नेताले अर्को नेता, एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई गाली गर्दमा बिताउने त्यो प्रवृत्तिले चाहिँ उनीहरू झन् उनीहरूको चाहिँ झुटो चाहिँ बिक्री भइरहेको छ। म तपाईँलाई भनौँ, बिपी कोइरालाले एउटा कुरा के भन्नुभएको थियो भने विद्यार्थी भर्खरको विद्यार्थी थियौँ, जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो बग्न थाल्छ। अहिले पनि के भइराखेको छ भने झुटो झुट बिकिराखेको छ, सत्य चाहिँ यो झुटको प्रचारले जनताले नै झुटको प्रचारलाई चाहिँ विश्वास गरिसक्यो। अब हामीले यो कुरा बोल्यौँ भनेदेखि जनता जनता नै हामीसँग रिसाउँछन् भनेर चाहिँ सत्य थाहा भएर पनि हामीले चाहिँ मुख बन्द गरेर चाहिँ बसिराख। त्यस कारण यो मुख बन्द गर्नु भएन, सत्यको अगाडि सत्य सत्य नै हो। बिपी कोइरालाले भन्नुभएको थियो, म एक्लो बृहस्पति झुटा, म चाहिँ आफ्नो कुराहरू चाहिँ त्यो जसले जे प्रचार गर्यो त्यो भन्न छोड्दिनँ भनेर भने गर्नुभयो, उहाँ नै ठिक साबित हुनुभयो। र त्यो बेलामा बिपी कोइराला चाहिँ राष्ट्रघाती भन्नेदेखि लिएर तमाम विश्लेषण दिने विभिन्न पार्टीका नेताहरू आज चाहिँ बिपी कोइराला भन्दा ठुलो राष्ट्रवादी यो देशमा जन्मिया छैन उनीहरूले भन्दैछ। त्यसकारण राजनीतिक नेतृत्व, म चाहिँ हाम्रो पार्टीको युवा नेतृत्वदेखि चाहिँ के अरे चाहिँ सिनियर नेतृत्वहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यो चाहिँ के छ भने तथाकथित झुटो लोकप्रियताको पछाडि नदौडिन, जे सत्य हो जे सही हो त्यो बोल्नुहोस्, बोले गर्ने हो भने हामी भ्रमको खेती गर्नु छैन, झुटो कुरो बोल्नु छैन, तर सत्य कुरा चाहिँ बोले गरौँ। आज त्यो कुरा चाहिँ लाई जनताले बुझ्या छैनन् भने भोलि बुझ्छन्। यो विज्ञापनको युग हो, तपाईँलाई हामीले बिआरआई चाइनाले अगाडि सार्यो, बिआरआई हामी सम्झौता गर्यौँ, एग्रिमेन्ट गर्यौँ, राइट, मैले गरे हो नि, मै विदेश मन्त्री, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, तर संसदबाट पारित गराउनै पर्ने एमसिसी यो कस्तो अलिकति क्लियरली तपाईँले बुझाउन सक्नु भएन कि संसदबाट पारित गर्ने व्यवस्था हामीले गरेकै होइन। तपाईँले ज्ञानेन्द्र कार्कीजीले संसदमा बोलेको चाहिँ सुन्नु भएन होला, सम्झौतामा संसदबाट पारित गर्ने चाहिँ प्रावधानै थिएन। त्यो प्रावधान ओली सरकारले चाहिँ थपेको हो। अमेरिकी सरकारले उहाँहरूलाई के भन्यो भने अब तपाईँहरूको देशमा छिनछिनमा सत्ता परिवर्तन भइरहेको छ, हामी त यसको रिजल्ट तत्काल आओस् भन्ने चाहन्छौँ, पाँच वर्षभित्र प्रोजेक्ट कार्यान्वयन हुनुपर्छ भने हामी ठान्छौँ, बिसौँ वर्ष तपाईँहरूको चाहिँ कतिपय प्रोजेक्ट चाहिँ मेलम्ची लगायत प्रोजेक्ट जुन चाहिँ कार्यान्वयन भएको छैन। त्यस कारण चाहिँ संसदबाटै पारित भयो भने एउटा राष्ट्रिय ओनरसिप हुन्छ भनेर उनीहरूले प्रस्ताव गरे र यो ओली सरकारले नै स्वीकार गरेर चाहिँ त्यो कुरो चाहिँ पछि थपिएको कुरा हो। ओके, ओली सरकारले संसदबाट पारित गराउँछौ, ओके एमसिसी ल्याउनुहोस्, ओके हामी एक्सेप्ट गर्छौँ, संसदबाट पारित गराउँछौ भनेर ओली सरकारले भनेको कुरा हो। उहाँले सम्झौता त्यो थप्या हो नि पछि, ज्ञानेन्द्र कार्कीज्यूले सम्झौता गरिरहँदा त्यो बेला थिएन, त्यो थिएन ओली सरकारले थप्या। यहाँ त के छ भने उनीहरूले गरेका कुरा पनि हामीले उत्तर दिइरहनु पर्ने, उहाँहरूलाई चाहिँ प्रश्नै नलाग्ने, उहाँहरूमा त क्वेसनै नआउने, नेपाली काङ्ग्रेसले लाई मात्रै प्रश्न आउने। यद्यपि हामीले के भन्यौँ भने संसद यदि त्यो सम्झौता ठिक छ भने संसदैबाट पास भए पनि फरक पर्दैन, तपाईँहरू ल्याउनुहुन्छ भने ल्याउनु, तर चाहिँ ओली सरकार नै आफै बोक्सी आफै धामी भइराखेका छ। उहाँहरू चाहिँ अमेरिकन सरकारलाई अस्ति पनि अमेरिकी परराष्ट्र मन्त्रीले फोन गर्दाखेरि एकदम तुरुन्तै हामी चाहिँ लिएर पास गर्छौँ उहाँहरू भन्नु, उहाँहरू आफै बोक्सी आफै धामी उहाँ हुनुहुन्छ, जनतातिर फर्केर एउटा कुरा गर्नुहुन्छ, त्यहाँतिर अर्को कुरा गर्नुहुन्छ। यसरी चाहिँ
जनतालाई गुमराहमा राख्न पाइन्छ? उहाँहरूले गरे हो नि त, त्यो उहाँहरूले भन्नु पर्थ्यो, पहिला सम्झौता भइसकेको छ, संसदमा ल्याउने आवश्यकता छैन, यही अनुसार कार्यान्वयन गरौँ भने अब त्यही अनुसार हुन्थ्यो। उहाँहरूले नै ठिकै छ यसमा केही फरक पर्दैन भने उहाँहरू नै भन्ने, अनिखेर त्यसको दोष पनि, अब यो कुरा पनि धेरैलाई थाहा छैन, काङ्ग्रेसका नेताहरू पनि धेरै चाहिँ यो बहसमा पर्दैनन्, अब हामी धेरै कुरामा यो चाहिँ आधारसहित प्रस्तुत हुने कुरामा पनि हामी धेरै चाहिँ हिस्क्याउँछौँ, अब कसले गर्यो के गर्यो उसैले जवाफ दियोस् भन्ने खाले चाहिँ हाम्रो प्रवृत्ति छ, त्यसले गर्दाखेरि चाहिँ भ्रम चाहिँ जनतामा भ्रम। ओके, अलिकति तपाईँ एनसिसीको कुरा उठाइहाल्दा म केही अलिकति स्पष्ट पार्न चाहन्छु, जस्तो त्यो स्पष्ट तपाईँबाटै पनि अलिकति होस् भन्न चाहन्छु, होइन जस्तो बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी राज हुनेछ भन्ने त्यहाँभित्र एडिबी वर्ल्ड ब्याङ्क जापान सरकार जसले पनि कुनै पनि यहाँ प्रोजेक्ट सञ्चालन गर्छ, अब त्यहाँ के हुन्छ भनेदेखि त्यहाँको अनुभव, त्यो बौद्धिक सम्पत्ति भने अरू केही पनि, त्यो अनुभव उनीहरूले पनि सेयर गर्छ। जस्तो जापान सरकारले सिन्धुली सडक चाहिँ अनुदानमा बनायो, त्यो बनाएको त्यसको टेक्नोलोजी जुन युज गर्यो, जुन चाहिँ जमिन भित्तामा चाहिँ त्यो चाहिँ नखनिकन तलबाट उठाएर, त्यो चाहिँ यहाँ चाहिँ कसरी यो एक्सपेरिमेन्ट कस्तो हुँदो रहेछ, त्यो चाहिँ सफल भयो भने अरू देशमा पनि यो चाहिँ उपयोग गरौँला भन्ने उनीहरूको हुन्छ। तर त्यसको मतलब यो होइन कि नेपालले त्यो अनुभव चाहिँ लिनै नपाउने, त्यसको चाहिँ दस्तावेज नेपालसँग नहुने भनेको होइन। यसमा पनि नेपालले त्यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी, त्यसबाट जुन चाहिँ ट्रान्समिसन लाइन बनाउँदा, ट्रान्समिसन लाइन र सडकको आयोजना हो, 300 किलोमिटरको रोड र चाहिँ ट्रान्समिसन लाइनको, त्यो ट्रान्समिसन लाइन बनाउँदा र रोड बनाउँदाको जुन अनुभव छ, त्यो अनुभव भनेकै नै इन्टेलेक्चुअल प्रपर्टी हो, त्यसको बौद्धिक सम्पत्ति हो। त्यो बौद्धिक सम्पत्ति नेपालले प्रयोग गर्न नपाउने भने भनेकै छैन, नेपालले नै प्रयोग गर्न पाउँछ। उनीहरूले पनि त्यो अनुभव, जसले पुरा निशुल्क पैसा चाहिँ त्यहाँ लगानी गरेका छ, त्यो अनुभव चाहिँ उसले चाहिँ लिएरै जान नपाउने भन्ने त हुँदैन। अब त्यस्तै चाहिँ उसले चाहिँ सडक र ट्रान्समिसन लाइनको आयोजना अफ्रिकामा गर्यो, अन्त गर्यो भने चाहिँ त्यहाँको नेपालको अनुभवबाट त्यहाँ चाहिँ उसले चाहिँ त्यो अनुभवलाई चाहिँ त्यहाँ प्रयोग गर्छ। त्यो त के छ भने इस्टाब्लिस प्र्याक्टिसमा कुनै पनि वैदेशिक, तपाईँलाई थाहा छ यहाँ चाहिँ भारतको अनुदानमा चाहिँ बन्दैछ, यहाँ चाहिँ त्यो चाहिँ रोडमा चाहिँ उनीहरूले यति पैसा तपाईँलाई अनुदान दिया छ, यति खर्च भयो मात्रै भन्छ, यति खर्च भयो, यति बाँकी छ, यति सकियो भनिदिन्छ, त्योभन्दा हामीले केही थाहा पाउँदैन। त्यसमा हामीलाई चाहिँ आनन्द छ, त्यहाँको अनुभव उनीहरूले लिएर जाँदैनन्, त्यहाँको चाहिँ के चाहिँ बौद्धिक सम्पत्ति उनीहरू लिएर जाँदैनन्, त्यहाँको अनुभव अन्त सेयर गर्दैनन्, तर चाहिँ उहाँले राख्ने अरूको प्रचलन, ती कुराहरू चाहिँ लिखेर आउँदा चाहिँ हामीलाई चाहिँ के न गर्यो भने जस्तो लाग्यो। अब वर्ल्ड ब्याङ्क, डाक्टर साहब अलिकति म केही अलिकति एमसिसीका विवादित बुदाहरूमा सर्टकटमा तपाईँले अलिकति स्पष्ट पारिदिनु होला म थोरै, किनभने आज अलिकति यो विशेष अवसरमा मैले यो कार्यक्रमलाई पनि लेन्दी बनाउन चाहे, र एमसिसी भनेको अमेरिकाले चिनलाई एक्ल्याउने अघि सारेको एउटा इन्डो पेसिफिककै रणनीति हो भनेर चाहिँ भनेको छ, यो तरिकाले अलिक बुझेछ, अलि यसलाई स्पष्ट पारिदिनुहोस्। यो कम्युनिस्टहरूको प्रचार हो, हेर्न सुन्नुहोस् है, बिआरआई आयो, बिआरआई मैले नै सम्झौता गरे, चिन चाहिँ कम्युनिस्ट देश हो, हामीले चाहिँ चिनसँग कुनै पनि सम्झौता नगरौँ, बिआरआई पनि चिनले चाहिँ संसारभरि प्रभाव फैलाउनको लागि गरेको रणनीति हो भनेर भन्ने देशहरू पनि छन्, छैनन्? अमेरिका अरू देशले पनि भनिराखेका छन् नि, तर हामीले के भन्यो भने सबैले आफ्नो प्रभाव फैलाउन कोसिस गर्छ नै, उनीहरूको साधन स्रोत छ, तर हामी के चाहन्छौँ भने त्यो लगानीबाट नेपाललाई फाइदा हुने हदसम्म मात्रै हामी स्वीकार गर्छौँ। 6 महिना लगाएर त्यो सम्झौताको बुदा बुदामा मलाई चाहिँ प्रकाश महतले चाहिँ खल्तीमा लिएर राखेर बस्यो भनेर चाहिँ पत्रिका मार्फत आलोचना पनि गराए, तर मैले देशको चाहिँ प्रतिनिधित्व गर्ने हो, देशको स्वार्थको प्रतिनिधित्व गर्ने हो, सबैले आफ्नो देशको प्रस्ताव लाँदा आफ्नै देशलाई चाहिँ राम्रो हुने गरेर राख्छन्, त्यस कारण त्यसलाई मैले चाहिँ अक्षरशः त्यसलाई चाहिँ स्वीकार गर्ने त कुरा आउँदैन। हामीले एक एक बुदा चाहिँ केला, म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले जहाँ जहाँ हामीलाई चाहिँ यो फाइदा थिएन ती कुराहरू एक्सक्लुड गरेर धेरै नेगोसिएसन गरेर लास्टमा उनीहरूले तपाईँले धेरै मेहनत गर्नुपर् भएछ भनेर पनि भन्यो, र हामीले चाहिँ चित्त बुझिसकेपछि हामीले चाहिँ सम्झौता गर्यौँ भनेपछि
चाहे चाहिँ बिआरआई होस् चाहे चाहिँ के छ एमसिसी होस् हाम्रो हितमा हुने हदसम्म हामीले स्वीकार गर्ने, हाम्रै स्वार्थको खिलाफमा जाने रहेछ भने हामीले स्वीकार नगर्ने, त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। यो एमसिसीको सवालमा पनि कुरा के हो भने हाम्रो यो देशको चाहिँ बेहितमा छैन, यहाँ अमेरिकी सेना आउने पनि भनेको छैन, नभनेको मात्र होइन सैन्य प्रयोजनको लागि यो पैसा प्रयोग गर्न पाइँदैन भनेर त्यहाँ लेखिएको छ भनेदेखि कहाँ यो चाहिँ फेरि चाहिँ यो इन्डो पेसिफिक रणनीति कुरा हो। इन्डो पेसिफिक रणनीति भने कुनै चाहिँ लिखित दस्तावेज पनि होइन, त्यहाँको मेम्बरसिप हुने व्यवस्था पनि छैन, नेपाल मेम्बर हुने पनि कुरो छैन। हाम्रो हामी जुन परिवेशमा नेपाल जस्तो खाले भौगोलिक परिवेशमा छ कुनै पनि एलाइनमेन्टमा, न चिनको पक्षमा एकलौटी हामी उभिँदाखेरि हामीलाई फाइदा छ, न भारतको पक्षमा उभिएर फाइदा छ, न अमेरिकी पक्षमा उभिएर फाइदा छ। होइन हामी न यो हामी जाँदैनौँ पनि जाँदैनौँ, अमेरिकाको अगेन्स्टमा पनि जाँदैनौँ, हामी नेपालको पक्षमा मात्रै उभिने त्यो हदसम्म हामी जाने। ओके डाक्टर प्रकाश महज्यू, म सम्झौता अनुसूची 5 कमा जान चाहन्छु। त्यहाँ भनिएको छ एमसिसीमा उल्लेखित कुनै पनि परियोजनामा नेपालले भारतको पूर्व स्वीकृति लिनुपर्ने छ। हामीले भारतको स्वीकृति लिनुपर्ने होइन, कुनै पनि परियोजना होइन। यसमा के भनेको छ भने ट्रान्समिसन लाइन भारतको चाहिँ सुनौली गोरखपुरसम्म पनि जोड्ने, किनभने हामीले नै के भन्यो भने भोलि बिजुली अहिले त उत्पादन बढ्दैछ, बेच्नु पनि पर्ला, बेच्दा बेच्नको लागि त ट्रान्समिसन लाइन चाहिएन, त्यस कारण भारतसँग जोड्नु पर्यो। भारतमा जोड्ने ट्रान्समिसन लाइनमा भारतको अनुमति त लिनुपर्छ नि, जस्तो उनीहरूले हामी हाम्रो ठाउँ कुनै जोड्ने भयो भने हाम्रो अनुमति लिनु पर्दैन, त्यो त्यसको लागि मात्रै त्यो प्रावधान हो र उनीहरूले अनुमति पनि दिइसक्यो सकिसकेको कुरा, यसलाई पनि विशाल बनाएर चाहिँ प्रस्तुत गरिरहेछ, त्यो चाहिँ कुनै अर्थ छैन। ओके, र अर्को चर्चा 3 अलिकति त्यो पनि मैले उठाउनै पर्छ यहाँ, र सम्झौता दफा 3.8 कमा छ यो, र परियोजनाको लेखा परीक्षण अमेरिकाकै संस्थाबाट गराउनु पर्छ र आफ्नो पैसा पनि परेको परियोजनामा नेपालले आफ्नो लेखा परीक्षण गराउन सक्दैन। अमेरिकाको संस्था भन्दा पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अन्तर्राष्ट्रिय स्तरको चाहिँ अडिटर हुनुपर्छ, तर चाहिँ नेपालको अडिटरले चाहिँ गर्न नपाउने भन्ने छैन, नेपालकोले गर्न पाउँछ, तर अन्तर्राष्ट्रिय अडिटर अमेरिकी सरकार कुनै पनि देशले चाहिँ आफ्नो पैसा त्यो पनि अनुदानमा दिँदा उनीहरूको ट्याक्स पेयरको पैसा हो भनेपछि उनीहरू के सुनिश्चित गर्न चाहन्छन् भनेदेखि त्यो पैसा चाहिँ सदुपयोग भएको छ कि छैन भनेर चाहिँ उनीहरूको संसदमा पनि उत्तर दिनुपर्छ, त्यसको लागि चाहिँ इन्टरनेसनल उनीहरूले पनि त्यो हेर्न पाउने व्यवस्था हो, त्यो त्यसमा कुनै चाहिँ अप्ठ्यारो कुरो होइन। यहाँ चाहिँ तपाईँले ऋणको पैसामा एडिबी वर्ल्ड ब्याङ्कले उनीहरूले पटक पटक टोली आउँछ, त्यसको अनुगमन गर्छ, यो भएको छ कि छैन भनेर हेर्छ, त्यो हिसाब किताब सबै चेक गर्छ, उनीहरूको आफ्नो पनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने संयन्त्र हुन्छ, त्यसलाई तपाईँले स्वीकार गरिरहनु भएको छ। अनुदानको पैसामा त चाहे चिनको पैसा आओस् चाहे अमेरिका के अरे यो के अरे चाहिँ भारतको पैसा आओस्, त्यसमा हामीले उनीहरूले नै आएर बनाउँछन्, उनीहरूकै ठेकदार आउँछ, त्यसमा हामीले त त्यहाँ कहाँ के गरिरहेछ केही हेर्दा पनि हेर्दैन, खालि चाहिँ उनीहरूले भनिदिन्छ यति तिमीहरूको चाहिँ खर्च भयो, तिमीहरूलाई दिने अनुदान भनेको यति हो, यति प्रोजेक्टमा यति खर्च भयो, यति बाँकी छ या अब छैन भनिदिन्छ। भनेपछि त यहाँ त यति ट्रान्सपरेन्ट छ कि त्यो कार्यान्वयन गर्ने पनि अर्थ सचिवको अध्यक्षताको चाहिँ संयन्त्रले नेपालकै संयन्त्रले कार्यान्वयन गर्ने भन्ने चाहिँ त्यहाँ व्यवस्था छ। भनिसकेपछि यसलाई पनि एकदम भारी बनाएर यो यो कि चाहिँ हामीले यो भन्नु पर्यो, अब हामी कुनै पनि विदेशी सहयोग चाहिँ लिँदैनौँ, अब उनीहरूले आफ्नो प्रभाव विस्तार गर्न कोसिस गर्छन्, हामी आधा पेट खान्छौँ, आफ्नै साधन स्रोतबाट चिनको नै नलिने, भारतको नै नलिने, कसैको पनि नलिने, हामी आफै गर्छु भन्नु पर्यो, होइन भने एउटा देशमा चाहिँ एउटा मापदण्ड जे गरे पनि हुने, अर्को देशकोलाई अर्को मापदण्ड, त्यसरी हाम्रो देश को चाहिँ राष्ट्रिय स्वार्थ र आवश्यकता सुनिश्चित हुन्छ, त्यसरी हाम्रो देश अगाडि बढ्न सक्छ, त्यसरी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले चाहिँ सन्तुलित किसिमबाट चाहिँ हामी प्रस्तुत हुन सक्छौँ, हाम्रो स्वार्थलाई चाहिँ परिपूर्ण गर्न सक्छौँ सक्दैनौँ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ स्पष्ट के दृष्टिकोण राख्नु पर्यो भने हामी देशै पछिको फरक
मापदण्ड राख्दैनौँ। समान मापदण्डका आधारमा हामी परराष्ट्र नीति सञ्चालन गर्छौँ र त्यसको मूलभूत सिद्धान्त भनेको राष्ट्रिय स्वार्थलाई चाहिँ परिपूर्ण गर्ने हुनेछ। त्यसका आधारमा देश चल्नु पर्यो नि। डाक्टर महज्यू, म अब धारा 5 दफा 5.1(k)मा जान चाहन्छु। अमेरिकाले चाहेमा कुनै पनि बेला परियोजनाबाट हात झिक्न सक्छ, तर नेपालले चाहेर पनि सक्दैन। यो कस्तो समझदारी हो, कस्तो एग्रिमेन्ट हो यो? हेर्नुहोस्, यो वर्ल्ड ब्याङ्क एडिबी जुनसुकै सम्झौता हेर्नुहोस्, अहिले यो धेरै बहसमा आउन एमसिसी मात्रै भनेको छ। हरेकले के भन्छ भनेदेखि त्यहाँ जुन चाहिँ समझदारी हुन्छ त्यसमा चित्त बुझेन भने, जस्तो चाहिँ हामीले चाहिँ यो एमसिसीमा चाहिँ यो लोकतान्त्रिक कानुनी शासन भएको देशहरूलाई दिने, त्यहाँ चाहिँ वुमन इम्पावरमेन्ट, समावेशिता, 22 उनीहरूको मापदण्डमा कम्तीमा 10 मापदण्ड पुरा भएकोलाई चाहिँ दिने भनेअनुसार हामीले चाहिँ धेरै त्यसमा चाहिँ हाम्रो चाहिँ 16 कतिवटा मापदण्ड हामीले पूर्ति गरेका छौँ। भनेपछि उनीहरूले दिएको चाहिँ पैसा, उनीहरूलाई लाग्यो कि यो चाहिँ प्रोजेक्ट जुन चाहिँ नेपालमा कार्यान्वयन भइराखेको छ यसले चाहिँ त्यो चाहिँ सम्झौताको उद्देश्य अनुसार काम भइराखेको छैन, 5 त एउटा उनी राखेको छ, 5 सम्पन्न हुनुपर्ने भनेको छ। जस्तो उनीहरूले 2 यस्तो चाहिँ फिर्ता गरेको छ, अफ्रिकाको एउटा देश र क्यारिबियन कि कहाँको, त्यहाँ चाहिँ अचानक त्यो चाहिँ एउटा चाहिँ मिलिट्री शासनले चाहिँ टेक ओभर गर्यो, अनि त्यसले चाहिँ त्यो भएपछि उनीहरूले चाहिँ विथड्र गरेका छ। अरू धेरै देशमा यो कार्यान्वयन भएको छ, 48 कति देशमा यो भएको छ। अब मङ्गोलिया जस्तो हाम्रो जस्तै चाहिँ भूपरिवेष्टित देश हो, त्यहाँ चाहिँ पहिलो कुरा पहिलो चाहिँ सहायता खर्च गरेर दोस्रो उनीहरू चाहिँ फेरि चाहिँ उनीहरूले प्रस्ताव लगिसक्यो। भियतनाम जुन चाहिँ कम्युनिस्ट पृष्ठभूमिको सरकार हो, अमेरिकासँग त्यत्रो लामो युद्ध लडेको चाहिँ सरकार, उसको आफ्नो चाहिँ राष्ट्रिय हित चाहिँ अमेरिकासँग सम्झौता गर्छ, युद्ध लडेर चाहिँ त्यो चाहिँ बनेको चाहिँ त्यो चाहिँ स्थापित देश हो, त्यो देशले चाहिँ यो चाहिँ प्रयोग गरेर चाहिँ दोस्रो चरणमा जान थालिसक्यो। भनेपछि नेपालमा नचाहिने कुरामा ठुल्ठुलो प्रोपोगन्डा हो हल्ला, अनि चाहिने कुरामा बहस छैन, चाहिने कुरामा प्रश्न उठाउनु छैन, अनि जहाँ नेपालको फाइदा हुन्छ त्यहाँ हामी चाहिँ अनावश्यक प्रश्न उठाइराखेका छौँ, जहाँ चाहिँ हाम्रो चाहिँ व्यहित भइराखेका छ त्यहाँ प्रश्न उठाइराखेका छैनौँ। देशमा यत्रो दुरुपयोग छ, क्रियाकलाप भइराखेका छ, कति सहयोगका आयोजनाहरू चाहिँ कस्टमाथि के अरे पोखरा चाहिँ एयरपोर्ट चाहिँ 4 सम्झौता भएको अहिले 22 पुग्न थालिसक्यो, त्यहाँ हामी प्रश्न गर्दै गर्दैनौँ, त्यहाँ चाहिँ दुरुपयोग भइरहेको चाहिँ कस्टलाई चाहिँ बढाएको बढाइ गरिराखेका छ, अनेक बाहनामा चाहिँ बढिराखेका छ, यसमा प्रश्नै गर्दैन। अनि जहाँ चाहिँ अब देशको हितमा छ त्यसलाई चाहिँ बालको खाल उतारेर अनिखेर चाहिँ यो छ त्यो छ हाम्रो चाहिँ कन्ट्रोलमा छैन, यता सेना आउँछ त्यहाँ नै बस्ने भइसक्यो, त्यो डाँडामा बस्ने नै आउने भइसकेको छ, तपाईँलाई थाहै छैन भने जस्तो यस्तो चाहिँ कुप्रचारको शिकार नेपाल भइराखेका छ। जबसम्म हामी कुप्रचारको शिकार हुन्छौँ र कुप्रचारलाई हामी सहज रूपमा चाहिँ ग्रहण गर्ने हामी चाहिँ गर्छौँ र चाहिँ त्यसको डेप्थमा जाँदैनौँ, तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ हजारौँ एउटा सुनियोजित रूपमा फेक आइडी क्रिएट गरेर चाहिँ त्यो चाहिँ प्रचार गरेका कुरालाई म विश्वास गर्छु। जबसम्म मैले नै यो कुरा चाहिँ के छ भने अथोरिटिभ सोर्सबाट चाहिँ बुझ्दिनँ, त्यो बेलासम्म म प्रतिक्रिया जनाउँदिनँ भन्ने चाहिँ हामी मानसिकता पाल्ने कि नपाल्ने, हाम्रै कार्यकर्ता शुभचिन्तक समर्थक समेत अब यत्तिकै अब पढ्नु पनि छैन, यो यथार्थ के हो बुझ्नु पनि छैन, एउटा सुनियोजित प्रोपोगन्डा चाहिँ सामाजिक सञ्जालमा आउँछ अनि त्यसैको भरमा पछि पछि दौडेर ए यो त खराब रहेछ भनेर दौडिने। ओके डाक्टर साहब, अब म अलिकति तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँले इन्टरनेसनल सोसाइटीमा के भइरहेछ त्यसलाई प्रपरली वाच पनि गरिराख्नु भएको छ, र केही समय अगाडि जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा इरानकै होइन एउटा किसिमको कमान्डर सुलेमानीको हत्या गरियो, त्यहाँ नजिकै रहेको क्याम्प इराकमा रहेको क्याम्पबाटै प्रहार गरिएको थियो, र भोलि नेपालमा पनि यो परियोजना भनेको इकोनोमी देखाउने दाँत हो, यसको चबाउने दाँत भनेकै भोलि क्याम्प राख्ने हो, सैनिक क्याम्प राख्ने हो,
यो एउटा ठुलो बहसको विषय बन्यो। ओके, ठ्याक्कै सर्टकटमा सर्टकटमा तपाईँले बुझेको जानेको सुन्नु, मैले बुझेँ, म धेरै ट्रम्प सरकारको अमेरिकी सरकारको जुन चाहिँ दृष्टिकोणहरू छ त्यसमा असहमत छु, होइन ट्रम्पले के गर्दै हुनुहुन्छ त्यसको चाहिँ यो समर्थन र विरोधको कुरो होइन। जुन प्याकेज सहयोगको प्याकेज हामीले चाहिँ सम्झौता गरेका छौँ त्यसमा मात्रै हामी कन्फाइन भएर छलफल मैले गरिराखेका अमेरिकी सरकारको धेरै अमेरिकी जनताले नै चित्त बुझाइराखेका छैन, त्यो बेग्लै विषय हो। मूल कुरो के हो भने अमेरिकाले यदि हस्तक्षेप गर्ने हो भने यहाँ आउनै पर्दैन, त्यहीँबाट चाहिँ के छ मिसाइलबाट थोडा चाहिँ सुलेमानीलाई ऊ गर्दाखेरि चाहिँ कहाँबाट उनीहरूले चाहिँ ऊ गरे भनेपछि सीमाभन्दा बाहिरबाट पनि उनीहरूले गर्न सक्छ। त्यस कारण चाहिँ अब तर सम्झौतामै सैन्य प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भनेर लेख्या, अमेरिकी सरकारबाट युएस एड मार्फतबाट धेरै सहयोग नेपालमा आउँछ। हामीले हिजोको दिनमा के प्रश्न गऱ्यौँ भने तपाईँहरूको चाहिँ सहयोग धेरै चाहिँ सफ्ट एरियामा यहाँ चाहिँ इम्पावरमेन्ट गर्ने ट्रेनिङ दिने भिजिटमा लाने भन्ने 80% सहयोग उतै फर्किने यस्तो सहयोगले हामीलाई भएन, पूर्वाधारमा सहयोग गर्नु पर्यो, हाम्रो चाहिँ रियल आर्थिक वृद्धि हुने ठाउँमा सहयोग गर्नु पर्यो भनेर संसारले आवाज उठायो। त्यही कुरालाई ध्यानमा राखेर चाहिँ 9/11 पछि तत्कालीन राष्ट्रपति चाहिँ जुनियर बुसले चाहिँ अब हामीले चाहिँ सहयोगको मोडालिटी चेन्ज गर्ने भनेर छुट्टै संस्था क्रिएट गरेको एमसिसी भनेमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर खडा गरे, त्यो अन्तर्गत आएको आउने यो पैसा हो, त्यसले चाहिँ पूर्वाधार विकासमा पोभर्टी हटाउने विकासशील देशहरूले प्रश्न उठाए यो चाहिँ टेरोरिज्म किन बढिरहेछ, त्यहाँ चाहिँ असन्तोष किन भइराखेको छ, त्यहाँ चाहिँ यो चाहिँ पोभर्टीको इस्यु होला अरू इस्यु होला, तिमीहरूले चाहिँ गरेको पोलिसी अहिलेसम्म पोलिसी रङ भएर होला, तिमीहरूको विदेश सहायता नीति पनि गलत भएर होला भन्ने प्रश्न उठेपछि एउटा नयाँ बाई पार्टिसन एउटा चाहिँ डेमोक्रेट रिपब्लिकन दुइटैले मिलेर यो संसदबाट चाहिँ संयुक्त रूपमा चाहिँ युनानिमसली चाहिँ पारित गरेर त्यसको चाहिँ बोर्डमा पनि दुइटै पार्टीको हुने व्यवस्था गरेर यो चाहिँ नयाँ चाहिँ कुरा आएको, हामीले नै विकासशील देशहरूले नै गरेको माग अनुसार आएको कुरा हो। अनि अहिले चाहिँ त्यो चाहिँ क्षेत्रमा तपाईँले चाहिँ यो चाहिँ सडक बनाउने ट्रान्समिसन लाइन बनाउने हाम्रो आवश्यकताको क्षेत्रमा आउँदाखेरि फेरि हामीलाई चाहिँ फेरि अब त्यसमै हामी प्रश्न गर्छौँ भने कस्तो खाले चाहिँ हामी बहस कस्तो खाले चाहिँ बहस हामीले यो देशमा गरिराखेका छौँ नचाहिने चिजमा चाहिँ हामीले चाहिँ। ओके डक्टर साहब अब म धारा 7 दफा 7.1 मा जान चाहन्छु। सम्झौता कार्यान्वयनका क्रममा नेपालको कानुन र सम्झौताका प्रावधान बाजिएमा नेपालको कानुन निष्क्रिय हुनेछ, नेपालको कानुन निष्क्रिय यो त एउटा किसिमको हामीले हाम्रो कानुनलाई चाहिँ मान्नुपर्छ नि, जुनसुकै अर्गनाइजेसनका नियम कानुनहरू जुनसुकै एडहरू हामीले भित्रिए तापनि एक्सेप्ट गरे तापनि ठिक छ हामीले त्यो चाहिँ फरेन एडलाई एक्सेप्ट गर्नुपर्छ, हाम्रो बढी चाहिँ बजेट 60% बाहिरी होइन सहयोगमा निर्भर छ भनेपछि हामीले स्वीकार त गर्नुपर्छ, तर गलत तरिकाले स्वीकार गर्नु भनेको स्वाभिमानमाथि प्रहार होइन डाक्टर प्रकाश महज्यू? तपाईँको प्रश्न बुझेँ मैले। ओके, यो भनेको के हो भने हाम्रो संविधानले संविधानलाई बाजेको धारासम्म कुनै पनि सम्झौता सन्धि सम्झौता चाहिँ लागू हुँदैन, त्यो संविधान नै प्रिभेल हुने व्यवस्था हाम्रो संविधानले गरेका, कुनै पनि सम्झौता संविधानभन्दा माथि हुँदैन। नम्बर एक, जहाँसम्म कानुनको व्यवस्था छ कुनै पनि वैदेशिक सम्झौता हामीले कुनै पनि सहयोगको सम्झौता गरेका छौँ भने सम्झौतामा रहेको प्रावधान सँग कुनै कुरो चाहिँ बाजियो भने त्यसमा चाहिँ त्यो सम्झौताको प्रावधान चाहिँ प्रिभेल गर्छ भन्ने हुन्छ। त्यसमा जस्तो हाम्रो चाहिँ यो चाहिँ के छ भने हाम्रो खरिद बिक्री चाहिँ नियमावली छ, कानुन छ, हाम्रो चाहिँ यति पैसा भए यो चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने के गर्नुपर्ने दुनियाँ भन्ने छ, तपाईँले चाहिँ विदेशी सहयोग लिँदाखेरि चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ उनीहरूकै आफ्नै चाहिँ सिधै ठेकेदार आउँछ, यहाँ त प्रतिस्पर्धा कमसे गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेकदार आउने व्यवस्था छ। अनि चाहिँ यो चाहिँ अनुदानको रकममा जापानको होस् चिनको होस् भारतको होस् उनीहरूले सिधै चाहिँ आफ्नो चाहिँ त्यहाँ आउँछ, यहाँको चाहिँ नियम लागू हुन्छ, त्यहाँ हाम्रो चाहिँ के छ भनेदेखि खरिद बिक्री चाहिँ कानुनको व्यवस्था लागू हुन्छ लागू हुँदैन,
त्यस्तै गरेर चाहिँ यस्तो चाहिँ सम्झौतामा अमेरिकी सिस्टम उनीहरूले चाहिँ सबै कुरो चाहिँ लेखेरै सम्झौता गर्ने व्यवस्था भावना लिखितमा छन्। कतिपयको त अब बायोलेट्रल उसमा चाहिँ यो यत्रो डिटेलमा लेखेकै हुँदैन। त्यस कारण चाहिँ अब जस्तो चाहिँ तपाईँले चाहिँ नेपालकै पैसा छ, नेपालकै जस्तो मेलम्ची चाहिँ मेलम्ची रे यो चाहिँ अप्पर तामाको मेरै पालामा सम्झौता भएको ठेक्का लागेको नेपालकै पैसा प्रयोग हुँदैछ, चाइनिज ठेकदार पाए लोएस्टमा, त्यसले चाहिँ कुनै चाहिँ यो चाहिँ पेमेन्टमा विवाद आयो भने चाहिँ इन्टरनेसनल उसमा चाहिँ जानु पाउँछ। तसुमा नगरु हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश महजू र नेपाली काङ्ग्रेसका सह महामन्त्री र पूर्व परराष्ट्र मन्त्रीज्यू पनि हुनुहुन्छ। र प्रकाश सर, हेलो, माफ गर्नुहोला, जानु पाउँछ भनेपछि कुनै पेमेन्ट डिस्प्युट भयो भने ठेकेदार र त्यो चाहिँ ओनरको बिचमा डिस्प्युट भयो भने उनीहरूले चाहिँ इन्टरनेसनल यो आर्बिट्रेसनमा जानु पाउँछ। कुनै तपाईँको चाहे चाहिँ यो तपाईँको यो काली गण्डकी परियोजना होस्, इटालियन ठेकेदार थियो त्यहाँ, कतिपय चाहिँ डिस्प्युट भएर चाहिँ उनीहरू चाहिँ युरोपको चाहिँ के छ भनेदेखि आर्बिट्रेसनमा चाहिँ जाने व्यवस्था, त्यहाँ हामीले चाहिँ वकिल पठाउनु पर्थ्यो, म त ऊर्जा मन्त्री पनि भइसक्यो भनेपछि यो चाहिँ स्ट्यान्डर्ड व्यवस्था हो कि, यो कुनै चाहिँ यो एमसिसीमा चाहिँ विशेष व्यवस्था गरेको चाहिँ कुरो होइन र यसलाई चाहिँ एकदम एक्जाजरेट गरेर अरू हाम्रो चाहिँ जति पनि एडिबी वर्ल्ड ब्याङ्क अरू देशसँग गरेको चाहिँ सम्झौता हेर्नुभयो भने तपाईँले कुनै पनि यस्तो प्रावधान पाउनुहुन्न जुनमा यो यसमा चाहिँ बढी चाहिँ त्यो चाहिँ छुट दिएको रहेछ, नेपालले कम्प्रोमाइज गरेको रहेछ भन्ने काहीँ पनि केही पनि छैन। ओके, अनुसूची एक गको दुईमा जान चाहन्छु म। एमसिसीको अनुमति बिना नेपालले आयोजना, नेपालको जुन आयोजना छ र आफ्ना सरकारी निकायलाई संलग्न गराउन सक्दैन। यसको यसको कारण के छ भने नेपालमा चाहिँ सरकारहरूले चाहिँ हरेक मन्त्री आएपछि त्यहाँको चाहिँ मान्छेलाई हटाउने, अर्को चाहिँ नियुक्ति गर्ने र त्यसले गर्दाखेरि चाहिँ आयोजना कहिले पनि सम्पन्न नहुने, त्यसमा उनीहरूको के छ भने 5 वर्षभित्रै सम्पन्न गर्नुपर्ने भनेर टाइमली रिजल्ट आओस् भन्ने जुन मान्यता थियो त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई के गरियो भने त्यसको ओनरसिप नेपालकै हुने, नेपालकै सचिव त्यसमा बोर्ड हुने, तर त्यसको कर्मचारी सबै जुन नियुक्ति हुन्छ त्यही बोर्डले चाहिँ छुट्टै यो लोकसेवाबाट या त्यहाँबाट चाहिँ अर्को अर्को मन्त्रालयको कर्मचारी ल्याएर नगरेर त्यसैले चाहिँ नियुक्ति गर्ने, प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, त्यो नियुक्ति गरेको सिओले चाहिँ पर्फर्मेन्स गरेन भने त्यही बोर्डले चाहिँ निकाल्न सक्ने भयो। तर त्यसमा मन्त्रीले आएर म त अर्थमन्त्री हुँ, मैले चाहिँ अब निकाल्छु त्यसको ठाउँमा मेरो मान्छे नियुक्ति गर्छु भन्न पाइएन भन्ने कुरो त त्यो राम्रो व्यवस्था हो नि। त्यहाँ नेपालीहरू नै छन्, त्यहाँ कम्पिटेन्ट मान्छेहरू छन्, उनीहरूले चाहिँ काम गरिराखेका छन् भनेपछि कुनै चाहिँ अमेरिकी आएर आफै बस्न खोजे पनि होइन, अरू चिन भारत अरू देशको जस्तो उनीहरूकै ठेकदार आउने पनि होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट चिनिया ठेकदारले नै लोएस्ट गर्यो भने चिनिया ठेकदारले नै पाउँछ भनेपछि अब यसमा आपत्ति कहाँनिर छ मैले त बुझ्नै सकेका छु। ओके, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर प्रकाश शरण महज्यू। जसरी अब अलिकति यो पछिल्लो समयमा देशलाई चाहिँ अलि राम्रो दिशातिर डोर्याउनु पर्दथ्यो होइन, र नेतृत्व असफल भएको मान्न सकिन्छ, अहिलेको अपोजिसनमा रहेको सरकारमा रहेको सबै असफल भएको हो, नागरिकले त्यसरी बुझ्ने कि या अब के हुन्छ, निकास के हुन्छ? अपोजिसन त किन असफल हुनु, हामीले शासन सत्ता हामीले चलाएका छैनौँ, शासन सत्ता चलाउने कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी असफल भएको कुरामा दुई मत छैन र जो चाहिँ ओलीजीलाई चाहिँ सत्ताबाट हटाउन चाहनुहुन्छ उहाँहरूले पनि इस्युको आधारमा विरोध गरिरहनु भएको छैन कि ओलीजी तपाईँ मात्रै एक्लै सत्ता स्वादन गर्ने, हामी पनि जानु पर्दैन भन्ने मात्रै उहाँहरूको झगडा छ। त्यहाँको करप्सनको बारेमा प्रश्न उठाउनु भएको छैन, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ पार्टीकरण गर्ने कुरामा उहाँहरू खुसी नै भएर बस्नु भएको छ। त्यस्तै गरेर चाहिँ जनताको पिर मर्का अहिले चाहिँ यो सङ्क्रमणको दौरानमा गरेको कुव्यवस्थाको बारेमा पनि प्रश्न उठाउनु भएको छैन, त्यस कारण उहाँहरू त असफल भइसक्नु भयो। अब त्यसको चाहिँ विकल्पको लागि 2.5 वर्ष पर्खिनु पर्ने भयो भन्ने चिन्तामा मात्रै नेपाली जनता छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कोभिडको मारमा छौँ, विदेशमा अलपत्र हुनुहुन्छ अझै युवाहरू, र सबैको उद्धार समयमै गरियोस्। त्यसका लागि अपोजिसनमा रहेको नेपाली काङ्ग्रेस पनि एउटा अभिभावक हो, एज अ वाचडग रूपमा यो कोभिडको अनुगमन समितिको संयोजक पनि हो पार्टीको। हामीले चाहिँ विभिन्न सेक्टरसँग अन्तर्क्रिया गरिराखेका छौँ र यो विदेशमा बसेका नेपालीहरूको बिचल्ली अनिखेर चाहिँ एउटा चाहिँ चार्टरको नाउँमा त्यही बदमासी र चाहिँ ठुलो चाहिँ रकम असुल्ने त्यहाँ पनि कमिसन तन्त्र भ्रष्टाचार, योभन्दा दुर्भाग्य के हुन सक्दछ? नियमितै फ्लाइट गरे भइहाल्यो, नियमित हामीले माग गरेका छौँ। अब नियमित हुँदा चाहिँ कोरोना नसर्ने फ्लाइट भयो भने चाहिँ सर्ने नसर्ने, चार्टर भयो भने नियमित भयो भने नसर्ने सर्ने त होइन होला। त्यस कारण चाहिँ तमाम विकृति विकृतिले उहाँहरूको सम्पूर्ण ध्यान चाहिँ कसरी चाहिँ व्यक्तिगत रूपमा चाहिँ स्रोत जुटाउने भन्ने नै छ। यो अत्यन्त दुःखद स्थिति छ। जाँदा जाँदै मैले डाक्टर साहब एउटा मात्र प्रश्न राखेँ, यो राख्नै पर्छ। चितवनको कुसुम खोलाको चेपाङ बस्तीमा आगो लगाइयो होइन, र यस्तो विषम परिस्थितिमा त्यहाँका चाहिँ त्यो अवस्था उनीहरूको हेर्ने हो भनेदेखि दयनीय छ, गुहार गरिरहेका छन्, यसलाई कुन रूपमा लिनुभएको छ? होइन, यस्ता अनेकौँ उदाहरण छ, चाहे चेपाङ बस्तीको तपाईँले उदाहरण दिनुभयो, अहिले चाहिँ यो फ्लडले चाहिँ सयौँ मान्छेहरू विस्थापित भएका छन्, मरेका छन्, घरवास विहीन भएको छ, बेहालत छ। त्यताप्रति अझै पनि यो सरकार संवेदनशील छैन, उहाँहरू अझै पनि त्यो सत्ता कसले पाउने, कसले चाहिँ को रहने को नरहने उसमै चाहिँ सीमित हुनुहुन्छ। अत्यन्त यो दुःखद स्थिति छ। साधन स्रोतको व्यापक पार्टीकरण गरिया छ, दुरुपयोग गरिया छ। सिधै उपभोक्ता समिति भनेर आफ्नो चाहिँ पार्टीका मान्छेहरू राखेर सिधै पैसा, जहाँ चाहिँ काङ्ग्रेसको स्थानीय निकाय चाहिँ जितेको छ त्यहाँ त उनीहरूले चाहिँ समानान्तर सिधै चाहिँ पठाइदिने र त्यो स्थानीय निकायलाई चाहिँ इग्नोर गर्ने जस्ता अनेकन प्रवृत्ति छ या भनेर साध्य छन्। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ उठाइराखेका छौँ। ओके, आज हामी महान नेता राजनेता भन्न रुचाउँछु म, र एउटा साहित्यका स्वर्गीय बिपी कोइरालाज्यूको 38 स्मृति दिवस पनि होइन, र जाँदा जाँदै बिपीको विचारधारालाई अझै निरन्तरता दिने प्रयासमा हुनुहुन्छ कि त्यो उहिले नै विचारधाराकै रूपमा चाहिँ होइन? एकदमै हामी उहाँको विचारधारालाई फलो गर्छौँ। उहाँले भन्नुभएको थियो डेमोक्रेसीकै फाउन्डेसनमा राष्ट्रियता बलियो हुन्छ, त्यस कारण डेमोक्रेसीको पक्षमा हामी छौँ। त्यस्तै गरेर चाहिँ यो समृद्धि गरिबी बाँड्ने होइन, समृद्धि बाँड्ने हो, त्यसको लागि समृद्धि सिर्जना गर्नुपर्छ। जसले उदाहरणमा उहाँले एक एक थोपा दुध होइन, एक एक ग्लास दुध भनेकै उत्पादन बढाउनु पर्छ भन्ने उहाँको भनाइ थियो। त्यस कारण जुन लक्ष्य हो समानतामा आधारित समृद्ध समाज निर्माण गर्ने लक्ष्यमा अटल छौँ हामी, त्यो लक्ष्यमा कुनै पनि फरक छैन। तरिका, त्यो प्राप्त गर्ने तरिकाहरू चाहिँ बिपीले नै भन्नुभएको थियो, त्यो चाहिँ समय सापेक्ष हुन्छ। कुनै बेला देशमा निजी क्षेत्रको चाहिँ बामेश्वर नै अवस्था थिएर त्यसमा चाहिँ राज्यको पनि यो उद्योग व्यवसाय पनि सञ्चालन गर्नुपर्ने कुरामा चाहिँ राज्यले भूमिका गर्नुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। त्यस कारण चाहिँ निजी क्षेत्रको चाहिँ सहभागिता, कोअपरेटिभ्सहरूको सहभागिता, इन्डिभिजुअल इन्टरप्रेन्योरसिपको चाहिँ सहभागिता चाहिँ त्यो महत्त्वपूर्ण भयो। टेक्नोलोजीले पनि अहिले चाहिँ सहज बनाए। त्यस कारण चाहिँ प्राप्त गर्ने तरिका चाहिँ समयअनुसार गतिशील हुन्छ, तर चाहिँ पुग्ने लक्ष्य चाहिँ समृद्ध नेपाल त्यो चाहिँ र समानतामा आधारित नेपाल भन्ने लक्ष्यमा चाहिँ कहीँ कतै पनि फरक हुनु हुँदैन भन्ने बिपीको जुन विचार थियो त्यसमा आज पनि हामी अटल छौँ। मिन्समा चाहिँ फ्लेक्सिबल समयअनुसार हुनसक्छ, तर चाहिँ लक्ष्य त्यो अन्तिम गन्तव्यमा गन्तव्य भनेको त्यही हो, र त्यो कुन के को आधारमा सम्भव छ भने डेमोक्रेटिक फाउन्डेसनमा मात्रै सम्भव छ। ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, हामी अलिकति आज लेन्दी गर्न लामो पनि भयो। एमसिसीको कुरा जो एउटा पछिल्लो समयमा विवादको एउटा उत्कर्षमा पुगेको विषय पनि हो, र समय पनि दिनुभयो, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शकमा बाबु, आजको यो बहस कस्तो लाग्यो? हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सह महामन्त्री, त्यसै गरी पूर्व
राष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महज्यू। र यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yasbitamraka.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा